अति नै महत्त्वपूर्ण गर्ने क्रममा अगाडिको भिडियोमा मैले के गरेँ त टु मिनका क्वेसनहरू गरेको छु भने यस भिडियोमा म के गर्नेछु टु प्रपोर्सनका क्वेसनहरू गर्नेछु है। अब क्वेसनमा के दिएको छ त स्याम्पल अफ अब 500 रेस्पोन्डेन्ट वेयर भने है। स्याम्पल साइज जहिले पनि के त 30 भन्दा सानो दियो भने टी टेस्ट लाउने, 30 भन्दा बढी दियो भने के गरिन्छ जेड टेस्ट लाउने है। त्यसमा झुक्नु पर्दैन। मिन दियो भने मिनको गर्ने, प्रपोर्सन दियो भने प्रपोर्सन गर्ने, टी टेस्ट र जेड टेस्टमा झुक्नु पर्दैन। 30 स्याम्पल साइज यान स्मल यान के गर्नु 30 भन्दा सानो दियो भने टी टेस्ट अदरवाइज जेड टेस्ट है त। अब सैंपल of 500 respondents were selected in the large metropolitan area to determine the various information concerning the customer behavior. Among them, question was के तरह the question सोधेको do you enjoy the shopping for the clothing भनेर question सोधिरहेछ of कति 240 मेल मा के गरेको त 168 के गरेको त आन्सर एस of 260 फिमेल मा 220 आन्सर एस भनेर दिइरहेछ है। Is there evidence of significant difference between male and female in the proportion that enjoy the shopping for clothing at 0.05 level of significance भनेको छ। अब यहाँ के भनेको त proportion भनेर यही सोधिसकेपछि यो के त proportion का क्वेशन भयो। एउटा मेल एउटा फिमेल दियो दुईवटाका कुराहरू कम्पेयर गर्नु छ भन्दा बित्तिकै के भयो त टु proportion का क्वेशनहरू भइहाल्यो। अब यसलाई सोलुसन गर्नु पर्दा अगाडिको जस्तै हामीले मिनमा जस्तै यसमा पनि के भयो त दुईवटा कुरा आयो। अब दुईवटा कुरा आयो भने त्यसलाई के गर्नु पर्छ पहिला टेबल जस्तो गराउनु पर्यो। एउटा मेल अरु के भयो त फिमेल। अब मेल को लागि कति दिएको छ त स्याम्पल साइज लेख्नु पर्यो। स्याम्पल साइज यसमा पनि के हुने भयो n1 n2 मानौ। मेल को लागि कति 240 फिमेल को लागि कति भनेको छ त 260। अनि के भनेको छ त यो क्वेशन सोध्दा यस भन्ने डु यु इन्जोय द शपिङ फर क्लोथिङ है। इन्जोय शपिङ फर क्लोथिङ भनेको यस भन्नेहरू कति भयो त यसलाई के गर्न सकिन्छ त हामीले x1 मान्यो है। x1 मान्यो भने कति छ त 168 ले यस भने यता x2 मा कतिले भने त 200 कति 60 जनामा 220 ले के भने त यस भने। अब हामीलाई यहाँ स्याम्पल साइज दिएको छ भने अब स्याम्पल प्रपोर्सन निकाल्नु पर्यो। त्यसै त प्रपोर्सनको क्वेशन भन्दा बित्तिकै स्याम्पल प्रपोर्सन निकाल्नु पर्यो है। यही टेबलमा निकाल्दै हुन्छ। स्याम्पल प्रपोर्सन यसको लागि के हुने भयो त स्मल p1 हुने भयो भनेको x1 डिवाइडेड बाइ n1 है। 168 डिवाइडेड बाइ 240 यो खालको केसमा पनि मैले क्वेशन गरिसकेको छु है। माइक्रोसफ्ट वालामा के छ त केसमा पनि धेरैचोटि आइरहेछ त्यो वाला क्वेशन पनि तपाईहरुले हेर्न सक्नुहुन्छ। p2 निकाल्दा x2 डिवाइडेड बाइ n2 यता कति भयो त 220 बाइ 260। अब यसलाई क्याल्कुलेट गरौँ। यो 0.7 हुन्छ भने यो 0.85 हुने गर्छ है। अब के गर्नु पर्यो त यति आइसक्यो स्याम्पल मिन दिएको छ स्याम्पल प्रपोर्सन निकालिसक्यो भने अब के गर्नु पर्यो त हामीले हाइपोथेसिस टेस्ट गर्ने भन्दा बित्तिकै नल हाइपोथेसिस र अल्टरनेटिभ हाइपोथेसिस के गर्नु भने त बिर्सिनै भएन। नल हाइपोथेसिस अहिले पनि के हुन्छ त यस नट हुन्छ। अब p1 इक्वल टु p2 p1 इक्वल टु p2 इक्वल टु p के गरौँ त हामीले मान्दियौ है सेही गरौँ। अब यसमा नि हाइपोथेसिस लेख्ने बेला देयर इज नो सिग्निफिकेन्ट यही कुराहरु लेख्ने देयर इज यहाँ सिग्निफिकेन्ट डिफरेन्स बिट्विन मेल एन्ड फिमेल लेखिरहेको छ। त्यसैमा के गर्नु त देयर इज नो सिग्निफिकेन्ट difference between मेल एन्ड अगाडिको भिडियोमा नि मैले भनिसकेको छु यदि तपाईले लेख्न आउँदैन भने देयर इज नो सिग्निफिकेन्ट र देयर इज सिग्निफिकेन्ट लेख्दा मात्र पनि हुन्छ है। यदि एक्जाममा तपाईले लेख्नै आउँदैन भने त्यति कुरा लेख्नु भयो भने पनि 1 मार्क्स आउने गर्छ। त्यसरी के गर्छ देयर इज सिग्निफिकेन्ट अनि अल्टरनेटिभ देयर इज नो देयर इज नो सिग्निफिकेन्ट नलमा र देयर इज सिग्निफिकेन्ट केमा लेख्न सक्नुहुन्छ त अल्टरनेटिभमा। हैन तपाईहरुलाई आउँछ भने सबै कुराहरु के गर्नुपर्छ लेख्नु पर्ने हुन्छ है। सबै पुराको पुरा मार्क्स लिनको लागि पुरै लेख्नु पर्ने हुन्छ। यदि पास हुनै धौधौ छ भने त्यसरी गर्दा पनि के हुन्छ त हुने गर्छ है त। इन्जोय फर क्लोथिङ है इन्जोय शपिङ फर क्लोथिङ भयो भने अब के गर्नु त अल्टरनेटिभ हाइपोथेसिसमा p1 इज नट इक्वल टु p2 हुने भयो भने अब यसमा के गर्नु देयर इज सिग्निफिकेन्ट डिफरेन्स भनेर सबै लेख्ने है हातिनु परेन के छ यही कुराहरु तलतिर के गर्नु पर्यो सार्नु पर्यो। देयर इज सिग्निफिकेन्ट डिफरेन्स बिट्विन male and in the proportion that enjoying shopping for clothing
यहाँ कुनै कहीँ पनि हामीलाई लेसर इक्वल टु ग्रेटर सुपरियरका कुराहरू होइन त्यस्ता कुराहरू के गरेको छ कहीँ पनि गरेको छैन। यहाँ के भन्छ डिफरेन्ट इज द इभिडेन्स सिग्निफिकेन्टली बिट्विन मेल एन्ड फिमेलका कुरा गरेको छ। यहाँ कतै पनि लेस देन र मोर देनका कुरा गरेको छैन भने के भन्छ यो इक्वल टु डज नट इक्वल टु भयो र यो के भयो त टुटेलको कुरा भयो। अब के गर्नु पर्यो त हामीले टेस्ट स्ट्याटिस्टिक्स निकाल्नु पर्यो। टेस्ट स्ट्याटिस्टिक्स जहिले पनि के हुन्छ त अन्डर यस नट हुन्छ र जेट निकाल्नको लागि P1 माइनस P2 अपन के हुने भयो त अन्डर रुट P hat Q hat 1 डिवाइडेड बाई N1 प्लस 1 डिवाइडेड बाई N2। यसले के फलो गर्छ त यसले नर्मल डिस्ट्रिब्युसन फलो गर्छ 0 1। अब यसमा के छ P hat Q hat के छ त हाम्रो यहाँ छ त छैन P1 P2 त आइहाल्यो P1 P2 आइहाल्यो N1 N2 यहाँ छँदैछ। अब के गर्नु पर्छ P hat Q hat निकाल्नु पर्यो। P hat Q hat निकाल्नको लागि यार P hat भनेको के हो N1 P1 प्लस N2 P2 डिवाइडेड बाई N1 प्लस N2 है। अब N1 P1 भनेको के हो त यहाँ हेर्न सक्नुहुन्छ है। यसलाई मल्टिप्लाई गरे भने X1 हुन्छ। N1 P1 भनेको X1 हो। X1 यहाँ हामीलाई अलरेडी छ भने यो फर्मुला अल सिम्प्लिफाइड फर्ममा हामीले कसरी लेख्न सकिन्छ त X1 प्लस X2 डिवाइडेड बाई N1 प्लस N2। हामीलाई X1 र X2 को भ्यालु पनि दिएको छ N1 र N2 को छ। किन हामीले P1 र के गर्ने N1 मल्टिप्लाई गरिराख्नु पर्यो। N1 को भ्यालु कति छ त 168 प्लस कति छ त 220 डिवाइडेड बाई हाम्रो 240 प्लस 260 के छ त स्याम्पल छ। अब यो क्याल्कुलेट गर्नु 0.778 हाम्रो के आयो त P hat आयो। क्यापिटल P हो। क्यापिटल P hat आइसकेपछि हामीले के गर्नु त Q hat निकाल्नु 1 माइनस P hat गर्यो भने Q hat आउँछ 1 माइनस 0.778 गर्यो भने कति हुन्छ 0.222 चाहिँ के हुने भयो त Q hat भयो। अब P hat आयो Q hat आयो P1 छ Q1 P2 छ N1 छ N2 छ भने अब हामीले जेट क्याल निकाल्न सकिहाल्यो। जेट क्याल इक्वल टु अब P1 हाम्रो कति छ त 0.7 माइनस 0.85 के भयो त P2 भयो अन्डर रुट अब P hat कति छ त 0.778 इन्टु यो कति छ 0.222 यो ब्राकेट पुरै लाउनु पर्यो 1 बाई N1 भनेको स्याम्पल साइज 240 प्लस 1 बाई N2 भनेको 260। अब तपाईले एकैचोटी क्याल्कुलेटरमा गर्न पनि सक्नुहुन्छ होइन भने के त यो दुईटा गरेर यसलाई मल्टिप्लाई गरेर फेरि यो डिवाइड गरेर पनि गर्न सकिन्छ। म के गर्छु त एकैचोटी क्याल्कुलेट गर्दा माइनस 4.032 आउँछ है। माइनसमा आयो भने के गर्ने त हामीले जहिले पनि डिसिजन दिने बेलामा जहिले पनि मोडुलो साइन लगाएर के गर्ने पोजिटिभमा ल्याएर दिनु पर्यो है। यो मोडुल लाउँदा के हुने भयो त 4.032 चाहिँ के भयो त जेट क्यालको भ्यालु भयो। अब के गर्नु छ त लेभल अफ सिग्निफिकेन्स लेख्नु छ। लेभल अफ सिग्निफिकेन्स हामीलाई कति दिएको छ त 0.05 0.05 भन्दा बित्तिकै यहाँ के भयो त टुटेलका कुराहरू छँदैछन्। यहाँ लेस देन र इक्वल टु र डज नट इक्वल टु छ भने टुटेल हो। लेभल अफ सिग्निफिकेन्स कन्टिन्युअसली लेख्दै जानु पर्यो। लेभल अफ सिग्निफिकेन्स अल्फा इज इक्वल टु 0.05 दिइसकेपछि क्रिटिकल भ्यालु जेट के भयो त ट्याब इज इक्वल टु 1.96 8 कति भयो त 0.05 लेभल अफ सिग्निफिकेन्स के भयो त यो क्याल्कुलेटेड भ्यालु भयो। यो के भयो त टेबुलेटेड भ्यालु भयो। अब हामीले के गर्नु पर्यो त डिसिजन दिनु पर्यो। डिसिजन दिनको लागि के भयो त यो दुईटा कम्पेयर गर्नु पर्यो है। अब त्यो क्रिटिकल भ्यालु पछि यहाँनिर छ है तपाईहरु के छ त यहाँबाट मैले के गर्छु डिसिजन लेख्छु यहाँ मेरो हटाएँ तपाईले त्यही मुनि लेख्नु पर्ने हुन्छ। डिसिजन के भन्ने त डिसिजन के हुने भयो त जेट क्याल हाम्रो भ्यालु कति छ त 4.032 अब जेट ट्याब हाम्रो कति छ त 1.96 भाइजी के भयो त क्याल्कुलेटेड भ्यालु ठुलो भयो। सो वी रिजेक्ट के हुने भयो त नल आएको अथवा यस नट लेख्यो। सो अझ के भन्नु त दैट इज भनेर यो के भयो त यो अल्टरनेटिभ हाइपोथेसिस को देयर इज अ सिग्निफिकेन्ट डिफरेन्स बिट्विन मेल एन्ड फिमेल इन द पर्पस दैट इन्जोइङ द शपिङ फर क्लथिङ भनेर यो के गरेर डिसिजन लेख्न सक्यो। यसैमा मैले के गर्दै लेख्ने है त तपाईले के गर्नु पर्यो यहाँ लेख्नु पर्यो। मैले के गर्दा यहाँसम्मको कुरालाई के गर्दा डिसिजनमा लेख्दै यसरी के गर्न सक्यो त प्रपोर्सनका क्वेशनहरु पनि सजिलैसँग गर्न सकिन्छ है। अझ एक दुईटा के छ त यो टुटेलको आयो म के गर्छु त एउटा वान टेलको र एउटा के छ त टेबलमा दियो भने अगाडि के छ त मिनमा जस्तैमा पनि टेबलमा दिन सक्छ। टेबलमा दियो भने पनि हामी
यसरी चाहिँ के गर्न सक्छौ त कन्टिन्युअसली गर्न सक्छौ है त। के छ त यो क्वेशन थोरै लामो भए पनि गणित तरिका सबै सेम हो। क्वेशन पहिला के गर्नु बुझ्नु पर्यो, पढ्नु पर्यो, त्यसपछि गणित तरिका सेम नै हुन्छ, अरु केही पनि फरक छैन। द क्वालिटी कन्ट्रोल म्यानेजर वुड लाइक टु अब्जर्भ द नम्बर अफ डिफेक्टिभ पिस अफ एन आइटम प्रोड्युस्ड बाइ द मसिन एक्स एज वेल एज मसिन वाइ। दुईवटा मसिनमा के गर्दा डिफेक्टिभ आइटम प्रोड्युस हुँदो रहेछ, के रहेछ त त्यो दुईवटाको दिएको छ है। द म्यानेजर अफ द फर्म बाइङ द item believes that the proportion of the number of defective piece in the lot produced by the machine X is higher than the produce of defective item in the lot। के भनेको त X मा भन्दा के भनेको छ त डिफेक्टिभ आइटम Y मा भन्दा के छ त X मा बढी प्रोड्युस हुन्छ भनेर भनेको छ है। हायर भनेर हायर का कुराहरु आयो, लोअर देन आयो भने के हो त वान टेल का कुराहरु हो भन्ने कुराहरु यहाँबाट बुझ्न सकिहाल्यो, यहाँसम्म भइहाल्यो। सो द क्वालिटी असिस्टेन्ट्स अन्डर हिम सेलेक्ट अ सैंपल अफ 100 from the production of the machine X। machine X को लागि सैंपल कति ल्याए त 100 ल्याए। फाउन्ड दैट नम्बर अफ डिफेक्टिभ पिस कति रहेछ त 10 रहेछ। सिमिलरली यसमा के सैंपल साइज कति भयो त 90 piece from the production of machine Y and found that the number of defective piece in it is in 6 भनेर दिएको छ है। चेक द institution for the quality control manager at the significance level कति भनेको त 0.10 लेभलमा के गर्नु त टेस्ट गर्नु पर्यो। प्राय बेर हामीलाई के त 5% कै कुरा थियो भने अहिले के आयो त 10% कै कुरा आयो। अब के गरौँ त मसिन यक्स लेख्नु पर्यो। सोलुसनको लागि टेबल गराइहाल्नु पर्यो। टोटल 2 मिन को आउँदा पनि 2% पर्सन को आउँदा पनि दुईवटा आइटम दिन्छ, त्यही भएर के गर्नु पर्यो त हामीले टेबल गराउनु पर्यो। मेसिन एक्स मसिन वाइ। अब यो सैंपल साइज कति दिएको छ त सैंपल साइज यसको n1 मानौ, यसको n2। यसमा सैंपल साइज कति दिएको छ त एक्स मा 100 वाइ मा 90। त्यसपछि डिफेक्टिभ आइटम है, डिफेक्टिभ आइटम x1 कति दिएको छ त यसमा 100 अफ कति भनेको छ त 10 भनेको छ है। कति दिएको छ त 10 दिएको छ भने x2 मा कति छ त हाम्रो 6 छ। x2 कति भयो त 6 भइहाल्यो। अब सैंपल दिएको छ भने सैंपल प्रोपोर्सन निकाल्नु पर्यो। सैंपल प्रोपोर्सन p1 is equal to x1 by n1, p2 is equal to x2 by n2। 6 by 90 त्यता 10 by 100 यो कति भयो त 0.1 भयो, यो 0.067 भयो है। 667 हुन्छ। अब यति गरिसकेपछि के भयो त टेबल बन्यो। हामीलाई के भयो त सैंपल साइज दियो, सैंपल प्रोपोर्सन आइहाल्यो। अब के गर्नु पर्यो त हामीले अब नल हाइपोथेसिस सेट गर्नु पर्यो। हाइपोथेसिस x नट के हुने भयो त अगाडि जस्तै p1 is equal to p2 is equal to क्यापिटल p से मान्नु हैन। यसमा के हुने भयो त there is no significant difference between the number of defective pieces है, pieces in the lot produced by the के the machine machine X and machine के भयो त Y भयो है। अब अल्टरनेटिभ मा x1 p1 is not equal to p2 त हो त हैन है। यहाँ हायर भनेको छ है, कहाँ भने कहाँनिर भनेको छ त हायर x1 इज हायर भनेको छ। के भयो त p1 के हुने भयो त p2 भन्दा ठुलो हुने भयो। के भयो त यता देयर इज सिग्निफिकेन्ट लेखे पनि भयो, हैन भने के लेख्नु पर्छ ए यहाँ द प्रोपोर्सन अफ द नम्बर अफ डिफेक्टिभ आइटम द लट x इज हायर देन द प्रोपोर्सन अफ डिफेक्टिभ आइटम के भयो त डिफेक्टिभ आइटम इन द लट अफ प्रोड्युस बाइ द के भयो त मेसिन भयो। यो लेखिदा पनि हुने भयो है, यहाँदेखि यहाँसम्मको लेखिदा पनि हुने भयो। होइन भने तपाईहरुले के गर्नु मैले अगाडि नै भनिसकेको छु के छ त देयर इज नो सिग्निफिकेन्ट र यहाँ देयर इज सिग्निफिकेन्ट मात्र लेख्दा पनि हुन्छ, त्यति फरक चाहिँ पर्दैन। तर तपाईलाई नम्बर बढी ल्याउनु छ भने के गर्नु पर्छ सबै लेख्नु पर्यो। मसिन x इज हायर देन द मसिन y। यसरी के गरेर नल हाइपोथेसिस र अल्टरनेटिभ हाइपोथेसिस। त्यसपछि के हो टेस्ट स्ट्याटिस्टिक्स है। अन्डर के हुने भयो त s डट अब फर्मुला अगाडिको जस्तै हुने भयो। के भयो त p1 minus p2 होल अपन p hat q hat 1 अपन n1 plus 1 अपन n2 ब्राकेटमा यसले के फलो गर्छ त नर्मल डिस्ट्रिब्युसन फलो गर्छ है। अब यो क्वेशन नचाहिने भएर म के गर्छु क्वेशन मेटाइदिन्छु है। अब यति भइसकेपछि p1 p2 आइसकेको छ, p hat र q hat निकाल्नु पर्यो। अगाडि जस्तै here p hat is equal to x1 plus x2 divided by
n1 प्लस n2 x1 हाम्रो कति छ त 10 प्लस 6 डिवाइडेड n1 कति छ त 100 प्लस 90 0.084 हाम्रो के आयो त p hat आयो q hat इज इक्वल टु 1 माइनस p hat 1 माइनस 0.08 0.916 के आयो त q hat आयो अब z निकाल्नु पर्यो z इज इक्वल टु p1 भनेको कति छ त 0.1 माइनस 0.067 अपन अंडर रूट p hat कति छ त 0.084 इन्टु q hat हाम्रो कति आयो त 0.916 1 डिवाइडेड बाई n1 हाम्रो कति छ त 100 प्लस 1 डिवाइडेड बाई 90 अब सबैलाई तपाईले एकमुष्ट क्याल्कुलेट गर्न सक्नुहुन्छ 0.82 के आयो त हाम्रो क्याल्कुलेटेड भ्यालु है जेड क्यालको भ्यालु आयो लेभल अफ सिग्निफिकेन्स कति दिएको छ लेभल अफ सिग्निफिकेन्स अल्फा कति दिएको छ 0.10 हाम्रो लेभल अफ सिग्निफिकेन्स दिएको छ भने क्रिटिकल भ्यालु जेड ट्याब कति दिन्छ 1.28 हुन्छ है 10% मा के छ त हामीलाई राइट टेल हेर्नु पर्ने छ राइट टेललाई हेर्दा के छ त 1.28 के हुन्छ त 10% मा हुन्छ तपाईले टेबलबाट हेर्न सक्नुहुन्छ 8 कति हुने भयो त 0.10 लेभल अफ सिग्निफिकेन्स अब डिसिजन लेख्नु पर्यो डिसिजन त त्यही हो जेड क्यालको भ्यालु 0.28 र जेड ट्याबको भ्यालु कति भयो त 1.28 अब के भयो त 0 भन्दा 1 के हुने बढी भयो भनेपछि के भयो त डु नट रिजेक्ट यस नट सो देयर इज नो रिलेशनशिप नो significant relationship between the number of defective pieces in the lot pair produced by the machine X and machine Y यसरी के लेख्न सकियो त डु नट रिजेक्ट भयो डु नट रिजेक्ट हुँदा बित्तिकै के त यही हामीले के त नल है त्यसकै स्टेटमेन्ट के गर्न सक्छौं त डिसिजनमा लेख्न सक्छौं है त यसरी के गर्न सक्छौं प्रपोर्सनका क्वेशनहरु पनि तपाईहरुले सजिलैसँग गर्न सक्नुहुन्छ है त मैले केसमा पनि एउटा के गरेको छु त माइक्रोसफ्ट वाला दुईवटा के छ एउटै क्वेशनमा दुईवटा कुराहरु दिएको कन्डिसनमा पनि मैले के गरेको गरिसकेको छु त्यो भिडियो पनि के हुन्छ तपाईले हेर्न सक्नुहुन्छ भिडियो अन्तिमसम्म हेर्नुभयो धेरै धेरै धन्यवाद भिडियो कस्तो लाग्छ जस्तो लाग्छ त्यसै प्रतिक्रिया दिन नबिर्सिनु होला हस्त धन्यवाद